12 किलोको वासिङ मेसिन मात्र 71,000 रुपियाँमा है त। त्यो पनि ग्लोबल मिडिया ब्रान्डको वासिङ मेसिन रहेको छ भने यसमा हजुरहरूले वाइफाईबाट चल्ने टेक्नोलोजी पनि पाउन सक्नुहुन्छ है। एक्स्ट्रा पखाल्नको लागि, सुकाउनको लागि टाइमरहरू सेट गर्न सक्नुहुन्छ। मजाले तातो पानी वासिङ मेसिनमै तताएर तातो पानीले पनि कपडा धुन सक्नुहुन्छ। ड्रम क्लिन भनेर वासिङ मेसिनको ड्रम सफा गर्नको लागि छुट्टै अप्सन दिएको छ। भित्रपट्टि स्टेनलेस स्टिलमा हो है। हजुरहरूले एमएस स्मार्ट होम भन्ने एपबाट वाइफाईबाट पनि वासिङ मेसिनलाई एसेस गर्न सक्नुहुन्छ भनेदेखि टन्नै वासिङ साइकलहरू यतातिर देख्न सक्नुहुन्छ। ग्लोबल ब्रान्डको रहेको छ, एकदमै राम्रो मोडलको वासिङ मेसिन। 12 किलोको हजुरहरूलाई वारेन्टी 1 वर्षको फुल वारेन्टी आउँछ भनेदेखि 10 वर्षको मोटरमा वारेन्टी आउँछ। एकदमै राम्रो मोडलमा 12 किलोको वासिङ मेसिन ब्ल्याङ्केटहरू समेत हजुरहरूले धुन सक्नुहुन्छ है। ह्युज क्यापासिटीवाला रहेको छ भनेदेखि प्राइस मैले भनिहालेँ मात्र 71,000 रुपियाँ। सो लिन चाहनुहुन्छ भने स्टोर हाम्रो काठमाडौँ बौद्ध माछापुच्छ्रे ब्याङ्कको अपोजिटमा नजिकै हुनुहुन्छ भने स्टोरमै आउनुहोला। मजाले सामान हेरेर लिनुहोला। टाढा हुनुहुन्छ भने पनि केही प्रब्लम छैन। अल ओभर नेपाल डेलिभरीको व्यवस्था गरेको छौँ। अनलाइन बुकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। साथै हजुरहरूले अनलाइन सामान मगाउँदा अथवा पेमेन्ट गर्दाखेरि भेरिफाई गरेर मात्र गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।